पछिल्लो समय देशको आर्थिक वृद्धि र गरिबी निवारणको मुख्य माध्यमको रूपमा कृषिको व्यवसायीकरणलाई जोड दिएको छ। पाँचौं पञ्चवर्षीय योजनादेखि नै व्यवसायिक कृषि उच्च प्राथमिकतामा पर्दै आएको छ। सरकारले विभिन्न योजना र कार्यक्रम मार्फत कृषिलाई बढीभन्दा बढी व्यवसायिक बनाउन प्रयत्न गरिरहेको छ। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि विकासको लागि अन्तर्राष्ट्रिय कोष IFAD द्वारा संयुक्त रूपमा ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि विगत 7 वर्षदेखि कार्यान्वयन हुँदै आएको छ। यही परियोजनाले गरिब घर परिवार र प्रवासी परिवारलाई आयको दिगो स्रोत उपलब्ध गराएर रोजगारी केन्द्रित र समावेशी आर्थिक विकासका साथ गरिबी घटाउने लक्ष्य राखेको छ। सन् 2015 सञ्चालनमा आएको यो परियोजनाले कोशी, मधेस र बागमती प्रदेशका 16 जिल्लामा काम गरिरहेको छ। परियोजनाले ग्रामीण क्षेत्रमा विभिन्न सहकारी र समूह मार्फत कार्यक्रम लागू गर्दै आएको छ। यी हुन् माधव लामिछाने, सिन्धुली जिल्ला दुधौली नगरपालिका वडा नम्बर 1 पुर्थौली घर भएका 27 लामिछानेले BBA सम्मको अध्ययन पूरा गरेका छन्। काठमाडौँमा राम्रो रेस्टुरा सञ्चालन गर्दै आएका लामिछाने कोरोना महामारीका कारण गाउँ फर्किए। गाउँमै व्यवसाय कृषि कर्म गर्ने सोच बनाएर भैँसी पालन सुरु गरे। सबै तहस नस भयो। काठमाडौँ खास मान्छेले त सबैले टार्गेट काठमाडौँलाई नै गरेका थिए। अब त्यो काठमाडौँभित्र मात्रै बस्दाखेरि म पनि त्यही काठमाडौँभित्र भ्यालीभित्र बसेर एउटा सानो ठाउँमा म बसेको थिएँ। मैले पनि त्यहाँ सानो व्यवसाय एउटा गरेका थिएँ। तर त्यहाँ ठुलो आतङ्क फैलिँदाखेरि, देशमा ठुलो अप्ठ्यारो पर्दाखेरि हामीलाई चाहिने गाउँको बाजै बारी रहेछ। गाउँकै तपाईँको चाहिँ उकालो ओह्रालो नै रहेछ, गाउँमै चाहिँदो रहेछ। त्यो भएको कारणले त्यहाँबाट मेरो अलिकति मनस्थिति परिवर्तन भयो। 72 भूकम्पपछि तहस नहस भएपछि सबै गाउँ फर्किए, गाउँ फर्किनको उयो लाग्यो। त्यसपछि हुँदै गर्दाखेरि कोरोना लाग्यो। कोरोना लाग्दाखेरि पनि मैले काठमाडौँमै रेस्टुरेन्ट सञ्चालन गरिरहेको थिएँ। कोरोनाको एकदम तडपाईले गर्दाखेरि त्यहाँ मैले टिक्न नसक्ने अवस्था भयो। त्यसै गरी विदेश जाउँ भनेर भन्दाखेरि विदेशमा पनि खासै सक्सेस हुन्छ सबैको भन्ने पनि भएन। कति मेम्बरहरूले ठगी पनि गरेका हुन्छन्, त्यहाँ पैसै कमाउँछ भन्ने ग्यारेन्टी पनि हुँदैन। र अर्काको देशमा सधैँभरि बस्ने पनि होइन। आफ्नो देशमा परिश्रम, आफ्नो देशमा मेहनत गर भने, यहीँकै बाँझबारी खन भने केही हुन्छ भन्ने सोचले कन्सेप्टले हामी काठमाडौँबाट लगभग 7 भयो हामी गाउँ फर्क्यौँ। गाउँ फर्किएर अब केही गर्नुपर्छ भन्ने सोच आउँदाखेरि कृषक यी हामीलाई आजसम्म यहाँ पढाउँदा लेखाउँदा बुवा आमाले त्यही भैँसी पाल्दा त्यही गाई पाल्दा हामीलाई यहाँसम्म पुर्याउनु भएको, अझ यसलाई हामीले चाहिँ आधुनिककरण गरेर नयाँ कन्सेप्ट ल्याएर हामीले केही कृषि गऱ्यौँ भने हामी जस्तै युवाहरूले अरू विदेश जाने, मलेसिया, दुबई, साउदी, कतार जाने लासहरू फर्केर नआउन् भन्ने हामी हाम्रो चाहिँ सोच छ। लामिछानेको फर्ममा अहिले 7 भैँसी, 3 गाई सहित 15-16 वस्तु भाउ छन्। आफ्नै गाउँमा वार्षिक 3 रुपियाँ भाडा तिरेर 8 जमिन लिएर घाँस र दानाको बन्दोबस्त गरेका छन्। बिहान उठ्ने बित्तिकै गाई भैँसी दुहुने, गोठ सफा गर्ने, वस्तु भाउलाई नुहाइदिने, गोबर फाल्ने, घाँस काट्ने, दुध दुहुने, डेरीसम्म दुध पुर्याउने लामी छानेको दैनिकी हो। मेरो फर्मको नाम चाहिँ लामिछाने बहुद्देश्य कृषि फर्म हो। मैले चाहिँ अहिले गाई भैँसी स्टार्टिङ यो धेरै मेरो भएको छैन, 3 लगभग 3 क्रस भयो। मैले अहिले सुरुवाती चरणमा चाहिँ गाई भैँसी दुध चिज उत्पादन गर्ने पहिला र आफू टिक्ने, त्यसपछि गएर कृषिमा तपाईँको तरकारी फलफुल लाउने कन्सेप्ट राखेर मैले सुरु गरेँ। मेरो लगभग तपाईँको गाई भैँसी गर्दाखेरि 17-18 थिए, अब अहिले पनि 17-18 छन्। लगानी मैले लगभग 35-40 लाखको एराउन्डमा लगानी गरेको छु।
व्यावसायिक पशुपालनका लागि घाँस र दाना व्यवस्थापन चुनौतीपूर्ण छ। लामिछानेले घाँसका लागि स्थानीय रैथाने जातका घाँससँगै विभिन्न विकासे घाँस लगाएका छन्। यही कारण घाँसका लागि टाढा टाढा जानुपर्ने बाध्यता छैन लामिछानेलाई। यो कमलाखोजको भूगोल दुधौली नगरपालिकाको भूगोलदेखि लिएर तपाईँको धरान चौतारासम्मको भूगोल, यो भित्री मधेसको भूगोल एउटै किसिमको छ। यहाँ हामी हिजो देख्थ्यौँ, हामी साना हुँदाखेरि बुवा आमा बिहान 7 बजे पुल्टामा मकै हालेर, यो सिन्धुली जिल्ला हो, यहाँबाट थोरै अलिकति पर गएपछि कमला नदी छ, कमला नदीमा अहिले भर्खर पुल बन्यो, पहिला पुल थिएन। बाढी आउँथ्यो, असार साउनको भेलबाडीमा बाढी आउँथ्यो, त्यो बाढी आउँदाखेरि तपाईँको घाँटी घाँटी मान्छे डुबाउँदाखेरि घाँस काट्नका लागि, एक भारी घाँस काट्नका लागि, एउटा भुसी पाल्नका लागि यहाँबाट 4 घन्टा हिँडेर बफर भन्छन् तपाईँको धनुषा जिल्ला पुग्नु पर्थ्यो घाँस लिनलाई। बिहान 7 बजे गएको मान्छे 3 बजे 4 बजे यहाँ आइपुगिन्थ्यो। त्यो हिजोको दिनमा त्यो देखेर मैले यो खोरियामा उता गएर रैथाने घाँसहरू काट्दाखेरि ती वस्तुहरू हिजोका दिनमा पनि एउटा भुसी पाल्ने मान्छेले आज यही गाउँ घरमा तपाईँको नजिकै घाँस खेती गर्दाखेरि बारीमा खेतमा घाँस खेती 1 कठा 2 कठा 4 कठा एउटा भुसीलाई यहीँ तपाईँको एउटा भुसी पाल्ने मान्छेले 2-3 भुसी पालेको देखिरहेको छ। यसमा फेरि प्रोटिन पनि छ, क्यालोरी पनि छ, सबै कुरा मिसिए हुन्छ। यो हाइब्रिड घाँसहरूमा दुध आउँछ, पोसिलो छ, त्यो भएको कारणले यो चाहिँ अति उत्तम मानिन्छ। लामिछानेले सिजनमा दैनिक 150 लिटर र बे सिजनमा 60-70 लिटरसम्म दुध उत्पादन गर्दै आएका छन्। अहिले गोठको सबै काम आफू र श्रीमती मिलेर गर्ने भएकाले कुनै कामदार राखेका छैनन्। तर कामदार नपाउने समस्याका कारण गाई भैँसी थपेर फार्मलाई ठुलो बनाउने सोच पुरा हुन सकेको छैन लामिछानेको। भन्दा ठुलो कुरा भनेको के चाहिँ हो भन्दा भन्नुहुन्छ भनेदेखि, यो मान्छे नपाउने भन्दा पनि मान्छेको सोचमा परिवर्तन भएको रहेछ भन्ने बुझिन्छ। यही मान्छे मलेसिया दुबई जाँदाखेरि 25,000-20,000 कमाएको इतिहास त हामीले देखिरहेका छौँ। त्यही मान्छेलाई चाहिँ 15,000 हामीले यहाँ न्यूनतम सरकारी तलब दिएको बराबर हामीले दुध उत्पादनबाट हामीले त्यो दिँदाखेरि चाहिँ उहाँहरू मान्नुहुन्न, यहाँ गोबर सोर्ने हाम्रो काम हो र हामी गोबर सोर्न सक्छौँ र हामी घाँस काट्छौँ र बरु जान्छौँ विदेशै जान्छौँ भनेर भनिन्छ। पढेको मान्छे श्रीमतीको बैङ्कको जागिर, रेस्टुरा सञ्चालन गर्न छाडेर गाउँमा फर्किएर दुःखको पेसा रोजेपछि गाउँका कतिपयले गोठालो नामको संज्ञा दिएर बोलाउने गरेको नमिठो अनुभव पनि लामिछानेसँग छ। गाउँमै व्यवसायिक कृषि अपनाउँदा साथ र हौसला पाउनु पर्नेमा उल्टै निरुत्साहित गर्ने प्रवृत्तिले लामिछाने कुनै समय डिप्रेसनमा समेत पुगेका थिए। तर पछि समृद्धि लगायतका सरकारी कार्यक्रमहरूबाट सहयोग पाउन थालेपछि आशा पलाएको छ लामिछानेलाई। बिबिए क्लियर गरेर एमबिए फर्स्ट इयरको मैले एक्जाम दिएको छु। हामी दुईजना लगभग 71 सालमा हाम्रो बिए भयो। बिए भइसकेपछि म बिरगन्ज बस्थेँ पहिला पढेर, मेरो श्रीमती चाहिँ मेरो वाइफ चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो, काठमाडौँमा नवोदित कलेजमा पढ्नुहुन्थ्यो। हाम्रो त्यहाँबाट ऊ भएर भेटघाट भएर हाम्रो म्यारिड पछि हामीले काठमाडौँमा सिफ्ट हुने, काठमाडौँमा बस्ने मनस्थिति गऱ्यौँ र काठमाडौँमा व्यवसाय गर्नका लागि रेस्टुरेन्ट हामीले खोलेका थियौँ, पार्टी बनाएको रेस्टुरेन्ट। र त्यो रेस्टुरेन्ट पछि हामीले त्यो रेस्टुरेन्ट लगभग 6-7 वर्ष चलायौँ। त्यहाँ मेरो वाइफ चाहिँ ब्याङ्कमा काम गरेँ, प्रभु ब्याङ्कमा काम गर्थेँ। अनि यो यही 72 सालको अघि नै मैले फेरि त्यही कुरालाई जोड्न खोजेँ, 72 सालको भूकम्प र तपाईँको चाहिँ यो कोरोना हजार किसिमका चाहिँ प्रकृति प्रकोपले गर्दाखेरि अब होइन, गाउँमा चाहिँ गाउँमै गएर केही गर्नुपर्छ, हामीले गाउँमा दुईजनाले गर्दाखेरि यहाँ 100,000 मान्छे बाँच्न सक्छन् भन्दा पनि यही काठमाडौँलाई मात्रै टार्गेट किन गर्नु भन्ने मनस्थितिले केही चेन्ज गरौँ, चेन्ज हुन्छ कृषिमा लागेपछि केही चेन्ज होला भन्दा हामी गाउँ फर्किया आउँछ। यो अहिले अनुदान भनेर भन्छन्, कृषिमा अनुदान भनेर भन्छन्, अनुदान खास अनुदान भनेको चाहिँ के भनेर मैले अहिलेसम्म बुझेको छैन। यो गर्ने मान्छेलाई 30% होइन 10% पनि धेरै ठुलो कुरो, 10% तपाईँको गर्ने मान्छेलाई 30% होइन 10% पनि ठुलो हो। समृद्धि आयोजनले 30% दियो, 30% दियो, थोरै दियो भन्ने कुरा हाम्रो कन्सेप्ट भएन कि हामी गरिरहेका छौँ 30% होइन, यहाँ 30% चाहिँ 1-30 हटाएर तपाईँको 29% हटाएर 1% दिँदाखेरि पनि हामीलाई गर्ने मान्छेलाई चाहिँ तपाईँको अलिकति होस्टेलमा होस्टे गर्दाखेरि त्यही नै ठुलो कुरो हामी मान्दछौँ।
हामीलाई चाहिँ गएर हुन त तपाईँको 30% खासै धेरै पैसा देखिँदैन, अब अझै बाँकी समयमा समृद्धि आयोजन हामीसँग जोडिएर काम गर्यो भने अझै 50% ल्याउँछ कि 75% ल्याउँछ कि, उसको उसले गरेको काम हेर्दाखेरि चाहिँ नेपाल सरकारले सपोर्ट गरेर फेरि हामीलाई सपोर्ट हुन्छ कि, त्यो आशा पछिको आशा राखौँ। तर हामी गर्ने मान्छेलाई चाहिँ तपाईँको चाहिँ 550 रुपियाँमा सामान किन्यो भने 50 रुपियाँ कसरी थप्थ्यो भने 600 रुपियाँमा हामीले, के अरे 600 रुपियाँमा सामान किन्यो भने 550 हामीले गुजीबाट फल्तीबाट हामीसँग 550 मात्रै छ भने 50 रुपियाँ कसरी हाल्यो भने 600 सामान हामीले किन्न सक्यौँ। हामीलाई गर्ने मान्छेलाई ठिक छ, तर नगर्ने मान्छे चाहिँ अनुदान मात्रै खाएर पचाउने मान्छेलाई 30% होइन 50% 100% दिए पनि उसले पचाउन सक्दैन। समृद्धि आयोजनाको दिए अरूको भन्दा डिफ्रेन्ट किसिमको हो। हिम्मत जोडेर पशुपालनमा लागेका लामिछाने पछिल्लो समय सरकारी निकायबाट पाएको विभिन्न सहयोगले ऊर्जा भरिएर आएको बताउँछन्। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि विकासको लागि अन्तर्राष्ट्रिय कोष IFAD द्वारा संयुक्त रूपमा सञ्चालित ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धिको साथ पाएपछि लामिछानेले गोठ सुधारका काम गरेका छन्। अहिले पनि गाई भैँसीका लागि भुइँमा बिछ्याउने म्याट भने किन्न सकेका छैनन् लामिछानेले। समृद्धिबाट भकारो सुधारका लागि 30% अनुदान पाएका लामिछानेसँग थप लगानी बढाइहाल्ने क्षमता भने छैन। आफ्नै जग्गा जमिन नभएका कारण धितो राख्न नपाउँदा लामिछानेले बैङ्कबाट ऋण लिएर काम गर्न पनि सकेका छैनन्। तर पनि समृद्धिबाट पाएको आर्थिक सहयोगले हौसला भने बढाएकै छ लामिछानेलाई। नेपाल सरकारले हामी जस्तो युवाहरूलाई भोलिको दिनमा सपोर्ट गर्यो भने अरूको जस्तो अनुदान खाएर अनुदान पचाएर विदेशतिर लाग्ने र लुक्ने हाम्रो काम हुँदैन। आज मेरो तपाईँको चाहिँ यत्रो योजना गर्दाखेरि 3-4 लाख रुपियाँ मेरो ऋण छ, लगभग धेरै त छैन, मैले ब्याङ्कबाट पनि ऋण लिन सकेको छैन, मेरो पहुँच पुगेको छैन। 3-4 लाख ऋण हुँदाखेरि पनि म जस्तो युवाले यत्रो व्यवसाय गरेर 35-40 लाख रुपियाँ लगानी गर्दाखेरि 4 लाख रुपियाँ ऋण तिर्न सक्ने अवस्थाले अब विदेश जाउँ कि बाँचौँ कि मरौँ उही मिटर ब्याजी जस्तो अवस्थामा त गुज्रिरहेको छ, त्यो गुजारिरहेको छु मैले। र नेपाल सरकारले अब हामीलाई साँच्चीकै गर्छन् भन्ने त्यसको चाहिँ पहिला छिनोफानो गरिदियोस् र यिनीहरू कृषक हो कि होइनन् भन्ने कृषकको पहिचान गरोस्। पहिचानमा हामीलाई छनौट गरिदियो भने हामीले दुधौली नगरपालिका सिन्धुली जिल्लाको दुधौली नगरपालिकालाई चितवन जस्तै हब चाहिँ यो 4-5 फारम एकै ठाउँमा मर्ज गरेर चितवन जस्तै हब हामी गरेर देखाउने हाम्रो लक्ष्य र उद्देश्य हाम्रो छ। अहिलेको जस्तै सहयोग भविष्यमा पनि निरन्तरता व्यवसायिक पशुपालनको विस्तार गर्न सहज हुने अपेक्षा उनी लगायत त्यस क्षेत्रका किसानहरूको छ। गाउँमा दुध उत्पादन बढाउन सके बजारको कुनै समस्या छैन। गोठभन्दा 1 किलोमिटरको दूरीमा नेपाल सरकारको DDCबाट सञ्चालित दुग्ध सङ्कलन केन्द्र छ। त्यहीसम्म दुध पुर्याएपछि दुध सजिलै बिक्री हुन्छ। गाउँमा उत्पादित दुध DDCसँगको सहकार्यमा हतपते कृषि सहकारीले सङ्कलन गरी बजार पठाउने गरेको छ। यो बजारमा हाम्रो दुध बिक्री गर्नका लागि हाम्रो DDCले अहिले हाम्रो DDC नेपाल सरकारको DDCलाई हामीले दुध दिइरहेका छौँ। दुध चाहिँ हाम्रो लगिरहेको छ, त्यस्तो समस्या छैन। अब दुधको मूल्यमा चाहिँ के हो भन्ने कुरा मात्रै भयो, दुध लान चाहिँ हामीलाई त्यस्तो समस्या छैन। यहाँबाट चाहिँ लगभग तपाईँको दुध डेरी हाम्रो लगभग 1 किलोमिटर छ, त्यहाँसम्म चाहिँ हामीले दुध बोकेर लानुपर्ने अवस्था छ। यसका लागि यहाँबाट त्यहाँसम्म पुग्नका लागि साधन यहाँ चल्दैन, बाटो अप्ठ्यारो भएको कारणले यहाँदेखि त्यहाँसम्म लानका लागि हामीलाई समस्या पऱ्यो। त्यहाँबाट चाहिँ नेपाल सरकारको DDCले हामीले डेरीमा हामीहरू हाम्रो त्यहाँ दुधको स्टोरेज छ। दुधौली नगरपालिकाको वडा नम्बर 1 समृद्धि परियोजनाले 2 सहकारी र 1 उद्यमी कृषि समूह मार्फत 85 घर किसानलाई पशुपालनका लागि सहयोग गरेको छ। 2 सहकारी मार्फत 30-30 र एउटा उद्यमी कृषि समूह मार्फत 25 समृद्धिले सहयोग गरेको छ। अब यो समृद्धि आयोजनाको बारेमा भन्नुपर्दा नेपालको चाहिँ 16 जिल्लामा चाहिँ समृद्धिको कार्यक्रम लागू छ।
यसै अन्तर्गत दुईवटा करिडोरमा रहेर यो जनकपुर करिडोर अन्तर्गत मधेस प्रदेशका सातवटा जिल्ला र सिन्धुली बागमती प्रदेश अन्तर्गत एउटा जिल्ला रहेर आठवटा जिल्लामा काम भइराखेको छ। अब सिन्धुलीमा चाहिँ तिनवटा पालिकामा दुदौली कमलामाई र गोलन्जोर गाउँपालिका गरेर तिनवटा पालिकामा 13 समूह सहकारीमा चाहिँ हाल समृद्धि आयोजनाको काम सञ्चालित छ। यसमा चाहिँ दुईवटा उसमा चाहिँ एउटा दुध र हरियो तरकारी प्रबन्धन कार्यक्रम अन्तर्गत काम भइरहेको छ र दुधमा 9 समूह सहकारीले काम गरेको छ भने तरकारीमा चाहिँ 4 हरियो तरकारी प्रबन्धन कार्यक्रममा चाहिँ 4 समूह सहकारीले काम गरिरहेको छ। अब अहिलेसम्मको दौरानमा लगभग 2019 अन्त्यतिर हामी चाहिँ यो आयोजनामा काम गर्न आइपुग्यौँ र यसमा चाहिँ हाम्रो यो 3-4 वर्षको दौरानमा काम गराएको क्रममा चाहिँ अब यो आयोजनाको लक्ष्य उद्देश्य अनुसार चाहिँ यसमा 50-30% अनुदानभन्दा पनि सहलगानी किसान समूह सहकारीले गरेको काममा चाहिँ सहलगानी अन्तर्गत काम भइरहेको छ। 50 हरियो तरकारी अन्तर्गत किसानसँग प्रत्यक्ष जोडिएर समूह सहकारीमा रहेका किसानहरूसँग प्रत्यक्ष जोडिएर गर्ने टनेलहरू भयो तरकारीका अरू आइटम यस्तोमा चाहिँ 30% छ भने सिँचाइ सम्बन्धी प्लास्टिक पोखरी सिँचाइ पानी पोखरी यस्तोमा चाहिँ 50% छ। त्यसै गरी यो दुध डेरी अन्तर्गत दुध आपूर्ति श्रृङ्खला अन्तर्गत दुध डेरी डेरी अन्तर्गतका कामहरू चाहिँ 50% सहलगानी छ भने अब यो गोठ सुधार घाँस व्यवस्थापनका कामहरू चाहिँ 30%मा छ र यसमा चाहिँ अब लगभग आयोजनाको काम अब सकिने लागेको छ। यो 22 सकिने भनेको थियो केही समय थपेर अब यो 23 यतिखेरसम्म अब आधा आधीसम्म आइपुग्दाखेरि कार्यक्रम सकिन लागेको छ र यो दौरानमा हामीले गरेका कामहरूको अनुभव हेर्दा र फिल्डको काम फिल्डको भोगाई प्रत्यक्ष रूपमा हामी त समूह सहकारीसँग संलग्न भएर किसानसँग संलग्न भएर काम गरिरहेका छौँ र यो बिचमा गरिएका कामहरू हेर्दा 30% अनुदानमा चाहिँ किसानहरूले काम गर्न अलि गाह्रो भयो जस्तो मानिराख्नु भएको छ। अब नेपाल सरकारका हरेक कार्यक्रमहरू कृषि ज्ञान केन्द्र भयो कृषि शाखा भयो घरेलु भयो अरू कार्यक्रम चाहिँ 50% घरेलुका कतिपय कार्यक्रमहरू त 80-85% अनुदानमा चाहिँ कामहरू भइरहेका छन् र यो समृद्धि आयोजनाले हुन त सामान दिने प्रविधि किनेर दिने होइन किसानले आफै रोजेको सामान किन्ने हो 30% र पनि उहाँहरूको माग चाहिँ आगामी दिनमा काम गर्दाखेरि चाहिँ यो 30% काम गर्न चाहिँ अलि असहज हो कि भने जस्तो उहाँहरूको माग आइरहेछ र आगामी दिनमा फेरि अब समृद्धि आयोजनाले अर्को मोडल चेन्ज गरेर या कुनै काम त्यसरी गर्ने अवस्था आयो भनेदेखि 30%ले चाहिँ सहज रूपमा काम हुन अलि गाह्रो छ किसानले चाहिँ अलि बढाइदिएदेखि केही सहज हुन्थ्यो भन्ने खालको कुरो गरिराख्नु भएको छ र लगभग यो दुदौली पालिकामा अहिले हामी छौँ। दुदौली पालिकाको चाहिँ 3 समूह सहकारीले प्रस्ताव हाल्नुभएको थियो सुरुमा त्यसमा हतपते कृषि सहकारी हतपते गरिबी निवारण सामाजिक उद्यमी कृषि सहकारी र उद्यमी कृषि समूह गरेर जम्मा 30-30-60 र यो उद्यमी कृषिमा 25 गरेर 85 चाहिँ किसान चाहिँ प्रत्यक्ष यसमा संलग्न भएर काम गर्नुभएको छ। यहाँ चाहिँ दुध आपूर्ति श्रृङ्खला अन्तर्गत काम भएछ जसमा चाहिँ 30-50% थियो 50% डेरी अन्तर्गतको काम चाहिँ उहाँहरूले गर्नु भएन र 30% घाँस प्रबन्धन र गोठ सुधारको कामहरू गरेर अहिले रिपोर्टिङको काम सम्पूर्ण सकेर हामीले जनकपुर करिडोरमा चाहिँ फाइल पुर्याएर अहिले इन्टरभ्यू पनि पुगिसकेको छ र त्यसको त्यो पेस्की सुरुमा पेस्की पाउने 30% पनि 30% पेस्की आएको थियो र बाँकी अब उहाँहरूले पाउने त्यो 70% पैसा 30% पनि 70% पैसा चाहिँ अब लगत्तै आगामी दिनमा आउँछ र अब बाँकी काम यहाँभन्दा उता लगभग समृद्धिको काम त सकिने लागेको छ र अब पछि मन्त्रालयबाट कुनै कसै सिस्टमबाट काम त्यसरी आयो फेरि अर्को उसमा काम आयो भने चाहिँ यहाँका अब समुदायहरूको र किसानहरूसँग हामी प्रत्यक्ष जोडिया हुनाले उहाँहरूको माग चाहिँ यतिमा चाहिँ अलिक गर्न सकिँदैन भन्ने खालको कुरा रहेको छ। लगभग यहाँको अवस्था चाहिँ यही नै छ। दुधौली नगरपालिका स्थानीय सरकारले पनि कृषिलाई प्राथमिकतामा राख्दै आएको छ तर व्यावसायिक पेसामा लाग्ने किसानका लागि अहिलेसम्म कुनै ठोस सहयोग नगरेको यहाँका किसानहरूको गुनासो छ। व्यावसायिक कृषिका लागि नगरपालिकाले किसानलाई सहुलियत दरको ऋण उपलब्ध गराउने भूमिका निर्वाह गर्न सक्छन्। यी लगायतका सुविधा दिन दुधौली नगरपालिका योजना बनाएर अगाडि बढ्न खोजिरहेको छ। अब अहिले चाहिँ यो दुध डेरीले दुध सङ्कलन गरेर दुध बेचेका छ उनीहरू आयस्रोत
त्यसैबाट जम्मा गरेका छ र यसो बच्चा बच्चीलाई पढ्ने खेती किसानलाई मल बिउ ल्याउने अब यस्ता कुराहरूलाई अलिकति खाँचो टार्ने बाटो चाहिँ दुधडेरीबाट भएको छ र यो दुधडेरी हुँदै जाँदाखेरि वस्तुपालनलाई चाहिँ अलिकति मन्त्रालयले अलिकति केही आय स्रोत अथवा ऋण उपलब्ध अथवा फ्री गर्ने कुरा यस्ता कुराहरूलाई चाहिँ अलिकति सहयोग गरिदिएदेखि अलिकति राम्रो हुन्थ्यो कि भन्ने मेरो विचार छ त्यो मेरो भनाइ पनि त्यही नै हो र तपाईँहरू यति आउँदाखेरि भोलि गएर यो मान्छेलाई यस्तो यसरी मन्त्रालयबाट आएर चाहिँ केही राहत परो भन्ने एउटा स्वरूप रहोस् हाम्रो व्यवहार चलाउनलाई खेतीपाती गरेर मल बिउ लिनलाई ठुलो सहयोग गरेको छ यसले त ठुलो सहयोग त गरेको छ अहिलेको यही हो जमानामा अब भन्ने बेला औषधि पाइन्न त्यो गाई बस्तुलाई औषधि चाहियो त्यो उपचार गर्नु पऱ्यो दुध दिनलाई चाहिँ अलिकति भिटामिनको व्यवस्था हुनु पऱ्यो र त्यो पाल्नलाई पनि अलिकति चाहिँ के भने आत्मनिर्भर बन्नलाई अलिकति ऋणको सहयोग अथवा कुनै यो उद्योगले मन्त्रालयले यसलाई अलिकति सहयोग दियो भने अलि मनोबल बढेर कहीँ जनताहरूले गर्थे नि त्यो भन्ने एउटा आधार हो नि त हामीलाई ल है मन्त्रालयले यसरी हामीले दिएको छ हामी गर्नुपर्छ भोलि झट्ट छोड्ने अवस्था नै आउँदैन हामीले दिइरहेछ हामीले चाहिँ यस्तो सहयोग पाइरहेछ सहयोग पाए मान्छेले भोलि त्यो एउटा के भने आत्मबल बढ्ने आधार रहन्छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत सञ्चालित ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि कोशी मधेस र बागमती प्रदेशका 16 जिल्लाहरू मोरङ सुनसरी सप्तरी सिराहा भोजपुर धनकुट्टा खोटाङ तेह्रथुम उदयपुर बारा धनुषा महोत्तरी रौतहट सर्लाही ओखलढुङ्गा र सिन्धुलीलाई आयोजनाले समेटेको छ यो परियोजनाले गरिब घर परिवार प्रवासी परिवार र वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई राम्रो रोजगारी स्थानीय लघु उद्यम प्रवर्धन र उच्च मूल्यको खेती र कृषि आपूर्ति श्रृङ्खलासँग जोडिएका लघु उद्यमहरू समावेश गरी विश्वसनीय आर्थिक अवसरहरूको दायरालाई समर्थन गरेर आएको दिगो स्रोतहरू उपलब्ध गराउन सहयोग गर्दै आएको छ यसबाट व्यवसाय कृषि पेसामा लाग्न चाहनेहरूका लागि धेर थोर भए पनि निकै सहयोग पुगेको छ